ओम श्री परमात्मने नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदम् ब्रह्माशम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम् ईशानां जगतोऽस्य वेङ्कटपतेर्विष्णोपरां प्रेयसीं तद्वक्षस्थलनित्यवासरसिकां तत्शान्तिसंवर्धिनीं पद्मालङ्कृतपाणिपल्लवयुगां पद्मासनस्थां श्रियं वात्सल्यादिगुणोज्ज्वलां भगवतीं वन्दे जगन्मातरम्। श्रीयोगिराजरघुनाथगुरोर्वशिष्यं श्रीमद्जनार्दनगुरोर्तमशीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री हरि को महिमा अंतर्गत वैशाख महीना को महत्ता का सम्बन्धमा विशिष्टता का सम्बन्धमा हामी चर्चा गर्दैछौँ। सम्पूर्ण भक्तहरूलाई जय श्रीमन्नारायण भन्दै वैशाख मासको महात्म्यको कथा हजुरलाई पाठका साथमा श्रवण गराउन गइरहेको छु। जय श्रीमन्नारायण। नारद उवाच न माधव समो मासो न कृतेन समं युगं न च वेद समं शास्त्रं न च तीर्थं गंगया समं न जरेन समं दानं न सुखं भार्यया समं न कृते सस्तु समं वित्तं न लाभो जीवितात् वर न तपो न सनातुल्यं न दानात् परमं सुखं न धर्मस्तु दया तुल्यो न ज्योतिषा चक्षुषा समं न तृप्तिरसनातुल्या न वाणिज्यं कृषैरसं समं न धर्मेण समं मित्रं न सत्येन समं यश नारोग्य सममुत्थानं न त्राता केशवात् पर न माधव समं लोके पवित्रं कवयो विदु माधवः परमो मास शेषसायि प्रिय सदा अवृतेन क्षिपयदस्तु मासं माधव वल्लभां त्रियोगी योनिं स्यात्यासु सर्वधर्म बहिष्कृत अवृतेन गतो येषां माधवो मर्त्यधर्मिणाम् इष्टाप्रोतिवृथा तेषां धर्मो धर्मवृताम्बरः प्रवृत्तानां तु भक्ष्याणां माधवे नियमे कृते अवश्यं विष्णुसायुज्यं प्राप्योनेव न संशय सन्तिह बहुवित्तानि व्रतानि विविधानि च देहायासकरणान्येव पुनर्जन्म प्रदानि च वैशाखस्नानमात्रेण न पुनर्जायते भुवि सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं तत्फलं स्वमाप्नोति माधवे जलदानतः सस्वः सामर्थ्यरहिते परस्यापि प्रबोधनं कर्तव्यं भूतिकामेन सर्वदानाधिकं हि तद् एकतः सर्वदानानि जलदानं तथैकतः तुलाम् आरोपितं पूर्वं जलदानं विशिष्यते मार्गे ध्वगानां यो मर्त्य प्रपादानं करोति हि सकोटिकुलमुद्धृत्य विष्णुलोके महीयते देवानां च ऋषीणां च पितॄणां राजसत्तम अत्यन्तप्रीतं सत्यं प्रपादानं न संशयः प्रपादानेन सन्तुष्टा येनाध्वश्रमकर्षिता तोषितास्तेन देवाश्च ब्रह्म विष्णु शिवादयः शैलं शैलाकाङ्क्षी छायां छायामपिच्छतां व्यजनं व्यजनाकाङ्क्षीं वैशाखे मासि भूमिप जलं छत्रं च व्यजनं दानमेषां विशिष्यते माधवे मासि सम्प्राप्ते ब्राह्मणाय कुटुम्बिने अदत्तोदककुम्भं च चातको जायते भुवि यो दद्यात् शीतलं तोयं त्रिशार्ताय महात्मने
तावन मात्रेण राजेन्द्र राजसूयायुतं लभेत् घर्म शर्म मात विप्रम तु विजये दजनेन स तावन मात्रेण निष्पापो विहगादिर्पतिर्भवेत् अदत्वा योजनं भूप वैशाखे तु दिजातये बालरुगसताकर्णो नरकानिव विन्द्यति युजीवेद पटेनापि पथि श्रान्तं द्विजोत्तमम् तावातापि विमुक्ता गो विष्णु सायुजमाप्नुयात् यस्ताल व्यजनं व्यापी यत्तद्यात् शुद्धेन चेतसा विदूय सर्वपापानि ब्रह्मलोकं स गच्छति आध्यात्मिकादिदुःखानां शान्तये मुनिजेश्वर छत्रं तद्यात् प्रयत्नेन वैशाखे मासे वासकृते यो तत्तत् पादुके दिव्ये माधवे माधव प्रिये यमदूतां तिरस्कृत्य विष्णुलोकं स गच्छति पादत्राणं तु यो दद्यात् वैशाखे माधवागमे न तस्य नारको लोके न क्लेशादहिकाश्रये पादुकां याचमानाय यो दद्यत् ब्राह्मणाय वै स भूपालो भवेत् भूमौ कोटिजन्म न संशय अनाथमण्डपं मार्गे श्रमहारी करोति य तस्य पुण्यफलं वक्तुं ब्रह्मणापि न शक्यते मार्गश्रान्ताय विप्राय प्रशयं प्रदाति य तस्य पुण्यफलं वक्तुं ब्राह्मणापि न शक्यते मध्याह्ने ब्राह्मणं प्राप्तम् अतिथिं भुजयति यदि न तस्य फलविश्रान्तिं ब्रह्मणापि निरूपिता सद्य स्वाप्ययनं नृणाम् अन्नदानं नराधिप तस्मात् दानेन सदृशं दानं लोकेषु विद्यते दारापत्यगृहादीनि वासोऽलङ्कारभूषणम् असह्यं नश्नुतः पुंस सह्यं भुक्तवतो ध्रुवम् तस्मादन्नसं दानं न भूतं न भविष्यति वैशाखे एननो दत्तं मार्गश्रान्ते च भूसुरे सपिशाचो भवेद् भूमौ स्वमांसान्नेव खादति यथाशक्ति प्रदातव्य तस्मादन्नं द्विजातये अन्न दोमात्र पित्रादीन् विस्तारायति भूमिपः तस्मादन्नं प्रशंसन्ति लोकशास्त्रे शास्त्रलोक्यवर्तिनः मातरः पितरश्चापि केवलं जन्म हेतवः अन्नदं पितरं लोके प्रभवन्ति मनीषिणः अन्नदे सर्वतीर्थानि अन्नदे सर्वदेवता अन्नेदे सर्वधर्माश्च तिष्ठन्तरि पराजयः। जय जय श्री स्कंदपुराणे वैशाख माहात्म्ये नारदाम्बरीश संवादे दान महिमा निरूपणं नाम द्वितीयोऽध्यायः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते के सब वासुदेव। जगदीश्वर भगवान श्रीमन नारायण प्रभु को माधव मास को महिमा का संबंध में चर्चा गर्दैछौं। माधव मास को वैशाख मास को महत्ता का संबंध में वैशिष्टता का संबंध में चर्चा गर्दैछौं र दोस्रो अध्याय को पाठ हजुरहरूलाई गरेर मैले सुनाइसकेको छु, जसमा 39 श्लोकहरू थिए, जसको समुच्चारण हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अब दोस्रो अध्यायमा कस्ता प्रकृतिका कथाको वर्णन गरिएको छ भन्ने सम्बन्धमा हजुरहरूलाई भाषिका नेपाली भाषामा संस्कृत भाषालाई समाहित गरेर ती शब्दहरूका साथमा ती शब्दहरूका व्याख्या कस्ता हुनेछन् भनेर हजुरहरू सबैलाई श्रवण गराइनेछ। नारदजी महाराजले भन्दै हुनुहुन्छ अम्बरीश राजालाई, हे अम्बरीश महाराज, न माधव समो मासो न कृतेन समम युगम न च वेदसं शास्त्रम न तीर्थम गंगया समम। हे अम्बरीश महाराज, माधव समो मासो न वैशाख महिना समानको कुनै महिना छैन, कुनै महिनै छैन भनेर नारदजीले वर्णन गर्दै हुनुहुन्छ। कृतेन युगम समम र सत्ययुग समानको कुनै युग नै हुनुहुन्न। सत्य त्रेता द्वापर कलिमा जसरी सत्ययुग श्रेष्ठ हुनुहुन्छ, वैशाख ज्येष्ठ आषाढ श्रावण भाद्र आश्विन कार्तिक मार्गशीर्ष पौष माघ फाल्गुन चैत्र यी 12 जो मासहरू हुनुहुन्छ, ती मासहरू मध्येमा वैशाख मास अति नै श्रेष्ठ हुनुहुन्छ। न च वेद समम शास्त्रम न तीर्थम गंगया समम। जसरी वीर समान कुनै शास्त्र नै हुनुहुन्न, वीर पुरुष भगवान सबै शास्त्रहरूमा जसरी श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी सबै प्रकारका तीर्थहरूमा तीर्थराज प्रयागराज जसरी श्रेष्ठ हुनुहुन्छ, जो गंगाको तट हुनुहुन्छ, गंगाजी श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी सबै प्रकारका मासहरूमा वैशाख मास अति नै श्रेष्ठ हुनुहुन्छ। हे अम्बरीश महाराज, न जलेन समम दानम न सुखम भार्या समम। दान गर्नेहरूमा जो दान गरिन्छ ती दानहरूमा जलको दान समान दान कुनै दान छैन। जसरी जलको समान कुनै दान छैन, दानहरूमध्येको श्रेष्ठ दान हो, त्यसै गरी वैशाख महिना श्रेष्ठ हुनुहुन्छ, माधव मास श्रेष्ठ हुनुहुन्छ। सुखम भार्या समम। सुख दिनेहरूमध्येमा स्त्रीहरूमा पुरुषहरूका लागि सुख दिनेहरूमध्येमा कान्ता भनेको आफ्नै पत्नी जसरी श्रेष्ठ हुनुहुन्छ,
र पुरुषहरूलाई सुख दिने स्त्रीहरूलाई सुख दिनेहरूमा कान्तः भनेको आफ्नो पति जसरी श्रेष्ठ हुनुहुन्छ त्यसै गरी सुख दिनेहरूमा कान्तः शब्दको अथवा कान्ताः शब्दको अर्थ के हो त भने कम सुखम इत्यर्थ। क भनेको संस्कृत भाषामा अमरकोशको भाषामा सुखको नाम हो, कम सुखम इत्यर्थ। अनि कम कस्य सुखस्य अन्तः स कान्तः। चरम प्रकृतिको सुख दिनुहुन्छ पत्नीले पतिलाई र पत्नीले पतिलाई। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ, शास्त्रकारले वर्णन गर्नुभएको यो भन्दै हुनुहुन्छ कस्य सुखस्य अन्त्य। यस्तो प्रकृतिको सुख दिनु हुने भएको कारणले गर्दाखेरि सबै सुख दिनेहरूमा शास्त्रकारले वर्णन गर्दै हुनुहुन्छ, जो वर्णन गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ सबै सुख दिनेहरूमध्येमा पुरुषलाई सुख दिनेमा आफ्नै पत्नी हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ र पत्नीलाई सुख दिनेमा उहाँकै पति श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी वैशाख मास श्रेष्ठ हुनुहुन्छ, वैशाख महिना श्रेष्ठ हुनुहुन्छ। कस्य सुखस्य अन्तः सा कान्ता। एकदमै भरिपूर्ण सुख दिने हुनुभएको कारणले गर्दा पत्नीलाई पनि कान्ता भनिन्छ, पतिलाई पनि कान्तः भनिन्छ। यी कान्ता र कान्त जो शब्दहरू छन् यी पुलिङ्ग र स्त्रीलिङ्गी शब्दहरू हुन्। कान्तः शब्द पुलिङ्ग शब्द हो भने कान्ताः शब्द जो छ त्यो स्त्रीलिङ्गी शब्द हो। यसले चाहिँ के गर्छ त भन्दा कान्ता र कान्ता जो कार पछाडि लागेको छ तको पछाडि, जो तको पछाडि लागेको रसोह तको पछाडि लागेको आकारले चाहिँ के गर्दछ भन्दाखेरि लिङ्ग परिवर्तन गराउँदछ अथवा लिङ्गको पहिचान गराउँदछ। यो पुरुष लिङ्ग हो र यो स्त्रीलिङ्ग हो भनेर। तसर्थ कति कुराहरू शास्त्रकारले उपलक्षणको रूपमा वर्णन गर्नुहुन्छ। पुत्रश्च पुत्रिश्च, पुत्रको सम्बन्धमा कति शास्त्रमा वर्णन गरिएको छ। अनि पुत्रः पुत्रः भनेर छोरो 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 भनेर जो चर्चा गरिएको छ त्यो बहुव्रीहि नाम गरेको समासले त्यो पुत्रः भन्ने शब्दलाई कसरी व्याख्या गर्दछ त भन्दा बहुव्रीहि समास भन्दछ पुत्रसह पुत्रिश्च इति। छोरो भन्ने पुत्र भन्ने शब्दको प्रयोग गरेको हो, तर त्यसैमा त्यही पुत्र शब्दलाई पुत्री भनेर आफूले अर्थ लगाउँदा पनि हुन्छ भनेर बहुव्रीहि नाम गरेको समासले भन्दछ। त्यसै गरी यहाँ पनि यस्तो प्रकृतिको व्याख्या छ। अब म धेरै गहिराइमा जान चाहन्न। अब यहाँ जो प्रसङ्ग छ हजुरहरूलाई श्रवण गराउन चाहन्छु। अनि वर्णन गर्नुहुन्छ न कृषि सस्तो समम वित्त न लाभो जीविता परः। कृषि समान कुनै पनि प्रकारको पेशा छैन। जसरी सबै पेशाहरूमध्येमा कृषि पेशा श्रेष्ठ छ त्यसै गरी सबै मासहरूमा वैशाख महिना श्रेष्ठ हुनुहुन्छ। जीविता परः, सबै प्रकारका लाभहरूमा बाँच्नु सबैभन्दा ठुलो लाभ हो। जीवन धारण गर्नु, शरीर रहनु र शरीर रहेर त्यही शरीरले भगवानको चिन्तन गर्नु, भगवत भक्ति गर्नु, भगवत प्रेम गर्नु सबैभन्दा श्रेष्ठ हो। यहाँ चाहिँ कसरी व्याख्या गर्नुभयो शास्त्रकारले भने केवल बाँच्नु भन्नुभयो, तर बाँचेर सास सास पर हरि भजे व्यर्थ सास नखोइ भन्नुहुन्छ तुलसीदासजी महाराज। प्रत्येक सासमा हरिको चिन्तन गर्नु अनि स्वस्थ भएर कुनै रोग नलागिकन बाँच्नु त एक सेकेन्डै बाँच्नु, एक पल बाँच्नु, एक मुहूर्त बाँच्नु पनि धेरै कल्याणकारी छ भन्नुहुन्छ शास्त्रले। श्रीमद् भागवत महापुराणमा खडवाङ्ग नाम गरेका एकजना महाराज हुनुहुन्थ्यो। देवताहरूले युद्ध गरे, देवताहरूलाई युद्धमा सघाउन भनेर, दैत्यहरूलाई वध गर्न भनेर धेरै लामो समय युद्धमा सघाउनु भयो। अनि ज्योतिषीले देवताले कसैले आएर खडवाङ्ग राजालाई भनिदिए, हे महाराज तपाईँको आयु भनेको, तपाईँसँग समय भनेको 2 मुहूर्त मात्रै बचेको छ भनेर ज्योतिषीले भनिदिए। अनि खडवाङ्ग महाराजले त्यही 2 मुहूर्तमा परब्रह्म भगवानको संस्मरण गरेर सम्झेर भगवानलाई स्मरण गरेर आफ्नो शरीरलाई त्याग गर्नुभयो र कैवल्य मोक्ष पदलाई प्राप्त गर्नुभयो। तसर्थ समय त्यस्तो बलवान छ, समय त्यस्तो अमूल्य छ भनेर शास्त्रकार वर्णन गर्नुहुन्छ। अनि त्यसो भए सबैभन्दा लाभ भनेको चाहिँ के हो त? हामी चाहिँ सम्पत्ति प्राप्त गर्यौँ भने लाभ मान्छौँ, रुपियाँ पैसा धन कमाइयो भने लाभ मानिन्छ, अथवा व्यापारीले राम्रो व्यापार गर्यो भने लाभ मान्छ, अथवा सबैको आफ्नो आफ्नो प्रकृतिको लाभ छ। तर यहाँ सबैभन्दा ठुलो लाभ चाहिँ के हो भन्दा जीवन धारण गर्नु, प्राण धारण गर्नु, बाँच्नुभन्दा ठुलो लाभ केही पनि छैन भन्नुहुन्छ श्री शास्त्रकारले। यहाँ वर्णन गर्नुहुन्छ स्कन्द पुराणमा न लाभो जीवितात् परः न तपो न सनातुल्यम न दानात् परमं सुखम न धर्मस्तु दया तुल्यो न ज्योति चक्षुषा समम। यहाँ वर्णन गर्नुहुन्छ न तपो अनसना तुल्यम, सबै प्रकारका तपस्याहरूमा व्रत बस्नु जस्तो ठुलो तपस्या केही पनि छैन भन्नुहुन्छ। न दानात् परमं सुखम, सबै प्रकारका सुखहरूमध्येमा दान दिन पाउनु जस्तो ठुलो सुख केही पनि छैन। जब कायन वाचा गरेर अथवा हरिओम तत्सत गरेर कुश हातमा लिएर
दान गर्नका लागि बस्दछ व्यक्ति वास्तवमा साह्रै ठुलो सुखलाई श्रेष्ठ सुखलाई प्राप्त गर्दछ भनेर श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। अनि त्यही चिन्तनलाई नारदजी महाराजले परिव्याख्या गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ र अगाडि यहाँ वर्णन गर्नुहुन्छ। न धर्मस्तु दया तुल्यो न ज्योति चक्षुषा समम। दयाभन्दा ठुलो धर्म केही पनि छैन। दया गर्नु नै सबैभन्दा ठुलो धर्म हो। र ज्योतिषा भनेको भविष्य जान्नेहरूमध्येमा सबैभन्दा श्रेष्ठ चक्षुषा भनेको आँखाभन्दा ठुलो भविष्य जान्नेवाला केही पनि छैन। आँखाले परैबाट सबै कुरा जसरी देख्दछ त्यसै गरी चाहिँ यहाँ भविष्य जान्नेहरूमध्येमा जसरी आँखो श्रेष्ठ छ त्यसै गरी वैशाख मास श्रेष्ठ हुनुहुन्छ। न तृप्ति रसना तुल्यम न वाणिज्यम कृषि समम न धर्मेण समम मित्रम न सत्येन समम यश। यहाँ वर्णन गर्नुहुन्छ जसरी तृप्ति भनेको खानेकुरो खाइसकेपछि जसरी जति प्रकारको जस्तो पुष्टि हुन्छ, जस्तो आनन्दले अगाइन्छ, त्यो समान सुख केही पनि छैन। न वाणिज्यम कृषि समम। अनि सबै प्रकारका पेसाहरूमध्येमा जसरी कृषि श्रेष्ठ हुनुहुन्छ, न धर्मेण समम मित्रम। धर्म समान ठुलो मित्रहरू केही पनि छैन। संसारमा भएका जो मित्रहरू हुनुहुन्छ उहाँहरूले संसारमा मात्रै सहयोग गर्नुहुन्छ। अनि त्यो संसारमा गरेको सहयोग भनेको संसारका सुखमा संसारका दुःखमा गरेको सहयोग भनेको कस्तो सहयोग हो त भन्दा स्वप्नवत सहयोग हो, स्वप्न समान हो। उहाँहरूले बाँचुन्जेली मात्रै गर्नुहुन्छ। तसर्थ शास्त्रकार के भन्नुहुन्छ त भन्दा धर्मेण समम मित्रम। धर्म समान ठुलो मित अरू कोही हुन सक्दैन। धर्मले कतिखेर रक्षा गर्नुहुन्छ, धर्मले कतिखेर साथ दिनुहुन्छ त भन्दा शरीर छुटिसकेपछि धर्मले साथ दिनुहुन्छ। तसर्थ धर्म समान ठुलो मित्र अरू कोही हुनै सक्दैन भन्नुहुन्छ। न सत्येन समम यशः। यश बढाउनेहरूमध्येमा सत्य समान यश बढाउने अरू केही पनि छैन। कोही सत्य सम्भाषण गर्दछ, सत्य बोल्दछ भने वास्तवमा त्यसले ठुलो यशको वृद्धि गराउँदछ। नारोग्यम समम उत्थानम न त्राता केशवात् परः। यहाँ वर्णन गर्नुहुन्छ आरोग्यम भनेको सबै प्रकारको श्रेष्ठ कुनै तत्त्व छ भने त्यो आरोग्य भनेको स्वस्थ शरीर प्राप्त गर्नु हो। स्वस्थ शरीर प्राप्त गर्नुभन्दा ठुलो तत्त्व प्राप्ति अरू केही पनि हुन सक्दैन। अनि स्वस्थ शरीर भयो भने त आँखालाई बन्द गरेर सबै प्रकारका मूलाधार स्वादिष्ठान अनाहत आदि नाम गरेका चक्रहरूलाई ऊर्ध्व गतिमा लाँदै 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 आज्ञा चक्रसम्म लान सकिन्छ। अनि ज्योति स्वरूप परमात्मा ओमकार भगवान श्रीमन नारायणको चिन्तन गर्न सकिन्छ। र त्यही चिन्तनद्वारा नै हामीले के गर्न सक्छौँ त भन्दा भगवानको संस्मरण गर्न सक्छौँ। मूलाधार चक्र आज्ञा चक्रमा मूलाधार आदि गर्दै गर्दै माथि लगेर आज्ञा नाम गरेको चक्र छ, त्यो चक्रमा भगवानको संस्मरण गर्दछौँ। अनि मात्रै यो क्रम मुक्तिको वर्णन हो जो श्रीमद् भागवत महापुराणमा भगवान श्री कपिल महामुनि कपिल भगवानले आफ्नै माता देवहूतिलाई चर्चा चिन्तन गर्नुभएको छ। यहाँ हजुरहरूलाई केही संक्षिप्त रूपको वर्णन म श्रवण गराउँदैछु। वर्णन गर्नुहुन्छ। न त्राता केशवात् परः। जसरी रक्षा गर्नेहरूमा भगवान केशव श्रेष्ठ हुनुहुन्छ त्यस्तै सबै प्रकारका महिनाहरूमा वैशाख महिना त्यस्तै श्रेष्ठ हुनुहुन्छ। न माधव समम लोके पवित्रम कवयो विदु। भगवान श्री माधव समम लोके भनेको वैशाख महिना जस्तो श्रेष्ठ अरू कुनै महिना हुनै सक्दैन। विदु भनेको जान्नेवाला व्यक्तिले, कवयो भनेको ठुला ठुला ज्ञानीहरूले अथवा कवयो ब्रह्मादयो भन्ने अर्थमा पनि शास्त्रकारले वर्णन गर्नुहुन्छ। कवय भनेको ब्रह्माजी महाराजलाई सिधै ज्ञानीहरूमध्येको श्रेष्ठ को हो त भन्दाखेरि आदि भनेको कवि हुनुहुन्छ। तसर्थ कवि आदि कवि भनेको श्री ब्रह्माजी हुनुहुन्छ। तसर्थ आदि कवि श्री ब्रह्माजी महाराज हुनुभएकोले गर्दा अन्त्यमा जतिसुकै जान्नेहरू जोसुकै हुन् ज्ञान जान्नेवाला, तसर्थ यहाँ कवय भनेको कवि भनेको ब्रह्माजी हुनुहुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। ज्ञान जान्नेहरूमा जसरी ब्रह्माजी महाराज श्रेष्ठ हुनुहुन्छ त्यसै गरी नै सबै प्रकारका महिनाहरूमा वैशाख महिना श्रेष्ठ हुनुहुन्छ। माधव परमो मास शेषसायी प्रिय सदा। शेषमा शयन गर्ने शेषसायी भगवान श्रीमन नारायणका लागि माधव मास वैशाख महिना साह्रै प्रिय हुनुहुन्छ। तसर्थ हे अम्बरीश महाराज माधव वल्लभम। भगवान श्री माधव भगवान परमात्मा जगदीश्वरको प्रियताका लागि हामीले अवश्य पनि वैशाख महिनामा यी कर्महरूलाई गर्नुपर्दछ। के गर्नुपर्दछ भन्दा पहिलो नम्बरमा स्नान गर्नुपर्दछ भन्नुहुन्छ। यदि स्नान नै गर्दैन वैशाख महिनामा, नुहाउँदैन यदि कोही व्यक्ति स्नान गर्दैन भने तिर्यक योनि पशु योनिमा त्यो व्यक्ति जान्छ। सर्वधर्म बहिष्कृत। सबै प्रकारका धर्महरूले बहिष्कृत भएको भएर पशु योनिलाई प्राप्त गर्दछ। अव्रतेन गतो येषां माधवो मर्त्यधर्मिणा भन्नुहुन्छ। यदि
मर्त्य भनेको शरीरधारी मनुष्यले माधव भनेको वैशाख महिनामा अव्रत भनेको वैशाख महिनाको महिमालाई सुन्दैन, महात्मालाई सुन्दैन, स्नान गर्दैन, माधव भगवानलाई पूजा गर्दैन र यो व्रतलाई धारण गर्दैन भने त्यो व्यक्तिले कुनै पनि मनका इच्छालाई पूरा गर्न पनि सक्दैन र शरीर छुटेपछि दुर्गतिलाई प्राप्त गर्दछ भन्नुहुन्छ। तसर्थ अवश्यम विष्णु सायुजम प्राप्तमेवं न संशय। जो व्यक्तिले नियमे व्रतकृति नियमपूर्वक वैशाख महिनाको व्रतलाई धारण गर्दछ अनि माधव भगवानको प्रियताका लागि, माधव भगवानको प्रसन्नताका लागि माधव भगवानलाई पूजा गर्दछ भने विष्णु सायुज्यम प्राप्नोति। भगवान विष्णु श्रीहरि जगदीश्वर नारायणको सायुज्यलाई प्राप्त गर्दछ। सन्तिह बहुवित्तानि व्रतानि विविधानि च। यसरी यहाँ वर्णन गर्नुहुन्छ। धेरै प्रकारका वित्त भनेको धन सम्पत्तिलाई प्राप्त गर्दछ अनि सबै प्रकारका व्रतहरू गरेको फललाई प्राप्त गर्दछ। जो क्लिष्ट व्रतहरू छन्, व्रत धेरै प्रकृतिका छन्, ती व्रतहरूमध्येमा क्लिष्ट व्रत भनेको चान्द्रायण व्रतलाई भनिन्छ। चान्द्रायण व्रतको विधि कस्तो छ त भन्दाखेरि चान्द्रायण व्रत चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिले पूर्णिमा तिथिबाट व्रत धारण गर्न सुरु गर्नुपर्दछ अनि पूर्णिमा तिथिबाट चाहिँ व्रत लिँदाखेरि चाहिँ पहिलो दिनको खानेकुरा कति खानुपर्छ भन्दा एउटा औजुरी बनाएर सत्वगुणी भोजनलाई, सात्विक भोजनलाई अञ्जली बाँध्ने अनि त्यो अञ्जली पुरै हातको अञ्जली यसरी बनाएर दुईटा हातको अञ्जली कृताञ्जली भनेको अञ्जलीलाई बाँधेर त्यहाँ सबै प्रकारका खानेकुराहरू, सत्वगुणी खानेकुराहरू, दाल भात प्रसाद जे भनेको छ त्यो प्रसादलाई त्यहाँ राख्ने अनि देब्रे हातको जो प्रसाद छ त्यो देब्रे हातको प्रसादलाई चाहिँ लगेर पञ्चबली 5 प्रकारका जो बलिहरू छन् जो शास्त्रकारले वर्णन गर्नुहुन्छ ती 5 जनालाई भनेर राखिदिने, भुइँमा छोडिदिने, तर केही आफूले उच्चारण नगर्ने अनि दाहिने हातको जो खानेकुरा छ त्यो खानेकुरालाई स्वीकार गर्ने भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। अनि त्यो गर्दै जाने अनि प्रत्येक दिन अंश घटाउँदै जाने। जसरी पूर्णिमा तिथिबाट के हुन्छ त भन्दाखेरि चन्द्रमा घट्न थाल्नुहुन्छ अनि घटाउँदै चन्द्रमा जसरी घटेर औँसीमा पुग्दाखेरि साफै जसरी चन्द्रमा देखिनुहुन्न त्यसै गरी औँसीको दिनमा केही नै भोजन नगर्ने अनि प्रतिपदादेखि फेरि अलिअलि अंश बढाउँदै लाने अनि पूर्णिमा तिथिको दिनमा त्यही आधी अजुली भोजन गर्ने, सात्विक भोजनलाई गर्ने अनि यस्तो प्रकृतिले व्रत गर्ने अनि त्यो सकिएर फेरि अब भोजनलाई घटाउन थाल्ने र घटाउँदै 1.5 महिना 45 दिनसम्म यसरी गर्दै जाने अनि घटाएर जब आमावस्या तिथि आउँछ आमावस्या तिथिको दिन व्रतलाई सम्पन्न गर्ने अनि प्रतिपदा तिथिको दिनमा सर्वतोभद्र मण्डल परि भगवान श्री लक्ष्मीनारायण प्रभुलाई संस्थापन गरेर सुवर्णको प्रतिमा राखेर अनि त्यहाँबाट भागवत आदि अथवा अन्य प्रकारका दिव्य ग्रन्थहरूको रामायण आदि, महाभारत आदि अथवा श्रीमद् भागवत गीता, विष्णु सहस्रनाम आदि दिव्य ग्रन्थहरूको पाठ गर्नुपर्दछ र भगवान श्रीमन्नारायण प्रभुको पूजा गर्नुपर्दछ अनि 8 जना ब्राह्मणलाई भोजन गराउनुपर्दछ, सुपस्कर सयादान गर्नुपर्दछ। धेरै लामो चर्चा छ। यही व्रतलाई चान्द्रायण व्रत भनिन्छ जो क्लिष्ट व्रतहरूमध्येको पनि अति क्लिष्ट व्रत छ। धेरै नै कठिन व्रतहरूमध्येको पनि कठिन व्रत छ। वैशाख महिनामा यदि कोही व्यक्तिले स्नान गर्दछ अनि तिलद्वारा तुलसीद्वारा भगवान श्री जगदीश्वर माधव प्रभुको पूजा गर्दछ, माधवका साथमा भगवतीको पनि लक्ष्मीजीको पनि पूजा गर्दछ भने वास्तवमा त्यो व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ भनेर श्री नारदजी महाराजले अम्बरीश राजालाई वर्णन गर्दै हुनुहुन्छ। वैशाख स्नान मात्रेण न पुनर्जायते भुवि सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलम्। हे अम्बरीश महाराज, वैशाख महिनामा स्नान मात्र गर्नाले पनि मनुष्यले भुवि भनेको फेरि पृथ्वीमा न जायते, फेरि जन्म लिनु पर्दैन। सर्वदानेषु यत् पुण्यम, सबै प्रकारका दान गर्दाखेरि जस्तो प्रकृतिको पुण्य हुन्छ, सर्वतीर्थेषु यत् फलम, सबै प्रकारका तीर्थ जाँदाखेरि जस्तो प्रकारको पुण्य फललाई व्यक्तिले प्राप्त गर्दछ। वैशाख महिनामा स्नान गरेर माधव भगवानलाई तिल तुलसी अर्पण गर्नाले, माधव भगवानको संस्मरण गर्नाले, भगवानको मूल मन्त्रको जाप गर्नाले त्यस्तै प्रकारले व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ। तत्फलम समाप्नोति भन्नुहुन्छ यहाँ, ती सबै प्रकारका फललाई प्राप्त गर्दछ। तसर्थ हे अम्बरीश महाराज, वैशाख महिनामा स्नान गरिसकेर यदि मनुष्यले सबै प्रकारका दान गर्नका लागि मेरो सबै प्रकारका दान गर्छु भन्ने इच्छा गर्छ भने र गर्न सक्दैन भने के गर्नु भने प्रातः कालमा उठेर स्नान गरिसकेपछि जल दान गर्नु। सबै दान गरेको फल चाहिँ जल दान गर्नाले प्राप्त गर्दछ। पानी दान गर्नु, पानी पनि साधारण प्रकृतिको पानी, सादा पानी दान गर्नु। त्यो भन्दा पनि उत्तम पानी गर्न मन छ भने शरबत बनाएर दान गर्नु।
तत्फलम समाप्नोति माधवे जलदानत। सबै प्रकारका दान गरेको फललाई माधव मास भनेको वैशाख महिनामा जलदान गर्नाले गर्दा व्यक्तिले प्राप्त गर्दछ। यसरी वर्णन गर्दै हुनुहुन्छ। स्वस्य सामर्थ्यरहिते परस्यापि प्रबोधनम कर्तव्यम भूतिकामेन सर्वदानाधिकम हि तद। यदि व्यक्ति सामर्थ्यले युक्त भएको छ भने स्वस्य भनेको स्वयं आफूले नै यी सबै प्रकारका दानलाई गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। कुनै समयमा ब्रह्माजी महाराजले सबै प्रकारका दान भएका वस्तुहरू मध्येमा सबैभन्दा बढी तौल, सबैभन्दा बढी भारी, सबैभन्दा बढी सामर्थ्ययुक्त भएको, सबैभन्दा बढी श्रेष्ठ दान कुन रहेछ भनेर तुला भनेको तराजुमा लगेर तौलिनु भयो सबै दानलाई, गरिएका दानहरू मध्येमा। अनि ती दान गरेका दानहरूमा सबैलाई तौलिँदै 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 जानुभयो। अनि जललाई एकतिर राख्नुभयो अनि बाँकी वस्तुलाई अर्कातिर राख्नुभयो। त्यो जल चाहिँ भारी भयो, अरू बाँकी वस्तुहरू सबै हलुङ भएर गए। तसर्थ कुनै पनि व्यक्तिले दान गर्न बस्दाखेरि सबभन्दा पहिलो नम्बर, पहिलो सूत्र, पहिलो शर्त के हो भने पानी राख्नै पर्दछ। हेर्नुहोस्, चाहे सिधा गरोस्, चाहे कुनै प्रकारको दान गरोस्, चाहे सही दान गर्न बसोस्, चाहे केही दान गर्न बसोस्, सबै कुरा राखेको छ। यदि जल राखेको छैन भने त्यो चाहिँ के हुन्छ भन्दा हलुका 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 दान मानिन्छ। र यदि जल राखेर गरेको छ भने त्यो दान चाहिँ एकदमै श्रेष्ठ भन्दा पनि श्रेष्ठ, उत्तम भन्दा पनि उत्तम दान मानिन्छ भनेर श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। तसर्थ हामीले कुनै पनि दान गर्दाखेरि जल राख्न छुटाउनै हुँदैन। जल त अवश्य पनि राख्नु पर्दछ। किन पुरा भनेको पहिले कुनै समयमा ब्रह्माजीले तोलायान अपि भनेको तराजुमा राखेर तौलिनु भयो सबै गरिएका दानहरूमा, दानका वस्तुहरूलाई। त्यसमध्येमा जलदान चाहिँ अति नै भारी भए, अति नै श्रेष्ठ भए। तसर्थ हामीले दान गर्दाखेरि छोड्नै नहुने वस्तु भनेको, हजुरले जे दान गर्नुहोस्, तर छोड्नै नहुने वस्तु भनेको कुन दान हो त भन्दा जलदान हो भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। श्री नारदजी महाराजले श्री अम्बरीश राजालाई सुनाउँदै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। देवानां च ऋषीणां च पितॄणां राजसत्तम अन्त्यन्त्यं प्रेदं सत्यं प्रपादानं न संशय। देवताहरूका लागि पनि, ऋषिहरूका लागि पनि, पितृहरूका लागि पनि, राजसत्ता भनेको ठुल्ठुला राजाहरूका लागि पनि प्रपादानम भनेको जो जलको दान छ त्यो जलको दान विशेष छ, महत्त्वले भरिएको छ। किनभने पानी बिना हामीले जीवनलाई, प्राणलाई, शरीरलाई धारण गर्नै सक्दैनौँ। अन्न बिना कमसेकम बरु यावत संवत्सर, कुनै एउटा संवत्सरसम्म तपस्वीहरू सत्य आदि युगमा, कृतयुग भनेको सत्ययुगमा वर्षौँसम्म बाँच्नुहुन्थ्यो, अथवा कुनै एउटा संवत्सरसम्म बाँच्नुहुन्थ्यो। अथवा कलियुगमै पनि अहिले पनि शरीरमा अन्न छैन भने निकै समय बाँच्न सकिन्छ, तर जल छैन भने केही समय पनि बाँच्न सकिँदैन। तसर्थ सबै जलदानम विशिष्यते। सबै प्रकारका दानहरू मध्येको श्रेष्ठ दान भनेको जलदान हो। जलदान गर्नुपर्दछ हे अम्बरीश महाराज। प्रपादानम न संशय। प्रप भनेको जललाई भनिन्छ संस्कृत भाषामा। जलदान गर्नुपर्दछ भनेर चर्चा गर्नुहुन्छ। प्रपादानैन सन्तुष्टा येनाध्व श्रमकर्षिता तोषितास्तेन वेदाश्च ब्रह्म विष्णु शिवादय। यदि हामीले कुनै पनि प्रकारको दान गर्दा, सिधा गर्दा या अन्य प्रकारका धेरै दानहरू गर्दा हामीले प्रपादानेन भनेको जल राखिएको छैन भने त्यहाँ चाहिँ ब्रह्म विष्णु शिवादय, ब्रह्मा पनि प्रसन्न हुनुहुन्न, भगवान विष्णु श्रीमन नारायण पनि प्रसन्न हुनुहुन्न, शिवादय भनेको शङ्कर भगवान भोले बाबा पनि प्रसन्न हुनुहुन्न। ओहो, यो व्यक्ति दान गर्न बसेको छ तर जल त राखेको छैन, यसको के दानलाई स्वीकार गर्नु, के लिनु र यसको दानले के फल प्राप्त गर्ला भनेर भगवान ब्रह्मा, भगवान नारायण, भगवान शङ्कर भन्नुहुन्छ। यहाँ चर्चा गर्नुहुन्छ शास्त्रकारले। तसर्थ हामीले दान गर्दाखेरि सबभन्दा पहिले नछोड्ने शर्त भनेको, सूत्र भनेको जलको दान हो। जल छोड्नुहुन्न भनेर श्री शास्त्रकारले चिन्तन गर्नुभयो। अनि अगाडि वर्णन गर्नुहुन्छ वैशाखमा अरू के दान गर्नुपर्दछ त भन्दा शैलम शैलाकाङ्क्षी छायाम छायामपिक्षताम्। बाटा बाटामा प्याउ राख्नुपर्दछ पानी पिलाउनका लागि भनेर। सलिला भनेको संस्कृत भाषामा जललाई नै भनिन्छ। सलिलाकाङ्क्षी भनेको कोही पानी पिउने इच्छा गर्दछ भने त्यसलाई पानी पिलाउनु पर्दछ। बाटामा पानी पिलाउन मार्ग मार्गमा बाटा बाटामा बस्नु पर्दछ, पानी पिलाउने प्याउ राख्नु पर्दछ। वैशाख महिनामा यसरी पानी पिलाउनु पर्दछ भन्नुभयो। अनि अगाडि वर्णन गर्नुहुन्छ तोषितास्तेन देवाश्च। त्यस्तो प्रकारले यदि प्याउ राखेर अथवा कसैलाई जल दिएर हामीले यदि त्यस्तो प्रकृतिले वैशाख महिनामा त्यो महोत्सवलाई मनायौँ भने, माधव मासको व्रतलाई गऱ्यौँ भने भगवान ब्रह्मा, भगवान शङ्कर, भगवान नारायण, श्रीमन नारायण सबैजना प्रसन्न रहनुहुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। छायामपि तपिक्षताम्। कोही व्यक्ति घाममा धेरै वैशाख महिनामा घाममा हिँड्दैछ, गरेमा हिँड्दैछ भने
त्यसलाई छाया भनेको शीतल गराइदिनु। बेजनम बेजनाकांक्षी वैशाखी मासी भूमि पर, कोही व्यक्तिलाई धेरै गर्मी भएको छ भने त्यसलाई पंखा हम्किदिनु, पंखा लगाइदिनु भनेर चर्चा गर्नुभयो। अनि त्यसलाई तसर्थ हे अम्बरीश महाराज, जलम छत्रम च बेजनम दानमेषा विशिष्यते। वैशाख महिनामा सबैभन्दा श्रेष्ठ दान गर्नु भनेको पहिलो नम्बरमा जल दान गर्नु, दोस्रो नम्बरमा छाता दान गर्नु, तेस्रो नम्बरमा व्यजनम भनेको पंखा दान गर्नु, चौथो नम्बरमा जुत्ता दान गर्नु। उपानन्दन भनेको जुत्ता हो, उपानन्द भनेको जुत्तालाई दान गर्नु। विशिष्यते, त्यसको ठुलो महिमा छ, त्यसको ठुलो विशिष्टता छ भनेर चर्चा गर्नुहुन्छ। माधवी मासी सम्प्राप्ति ब्राह्मणाय कुटुम्बिनी। माधव मास भनेको वैशाख मासमा ब्राह्मणलाई बोलाएर अथवा ब्राह्मणाय कुटुम्बिनी, भ्रमण भनेको ब्राह्मणका दाजुभाइलाई बोलाएर अदत्वोदककम्भं च चातको जायते भुवि यो ददात शीतलम तोयम त्रिसर्ताय महात्मने। यदि ब्राह्मणलाई बोलाएर कोही व्यक्तिले पानीले भरिएको शरबत दान, कुम्भको दान, घडाको दान गर्दैन भने भुवि भनेको पृथ्वीमा त्यो मनुष्य त रहन्छ, तर भुवि भनेको पृथ्वीबाट जब यो शरीर छोडेर जान्छ, चातक भनेको चखेवा नाम गरेको चरो भएर त्यो प्रकट हुन्छ, काकाकुल भएर प्रकट हुन्छ। चातक भनेको काकाकुल नाम गरेको चरो भएर प्रकट हुन्छ। अनि काकाकुल चरो के गर्छ त भन्दाखेरि स्वाति नक्षत्रमा आकाशबाट वर्षा भयो भने मात्रै ऊ पानी पिउँछ। स्वाति नक्षत्र छ अनि त्यो स्वाति नक्षत्रमा आकाशबाट पानी पर्छ भनेको त्यो साउन महिनामा मात्रै सम्भव हुन्छ, अरू बेला सम्भव हुँदैन। किन महिना दिनैभरि पानी पर्नु पर्यो अनि मात्रै 27 नक्षत्र घुमेर स्वाति नक्षत्र आउँछिन् र स्वाति नक्षत्र आएपछि अनि वर्षा भएको छ भने त्यही बेलामा मात्रै आमुख गरेर पानी पिउँछ। तसर्थ त्यो काकाकुल नाम गरेको चरो हुन्छ। त्यही कारणले गर्दा हे अम्बरीश महाराज, वैशाख महिनामा के गर्नु पर्दछ त भन्दाखेरि कुम्भदान भनेको शरबतले भरिएको घडालाई दान गर्नु पर्दछ। त्यो कांस्य भनेको काँसको पनि हुन सक्दछ, मृत्तिका भनेको माटोको पनि गर्दा हुन्छ, अथवा अन्य धातु भनेको जुनसुकै धातुको गर्दा पनि हुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। यदि ब्राह्मणलाई बोलाएर शीतलम तोयम, शीतल तोय, शीतल जललाई, यदि पानीलाई जललाई दान गर्दछ घडा राखेर भने वास्तवमा ब्रह्मलोके महीयते, त्यो व्यक्ति सिधै ब्रह्म भनेको भगवान नारायण अथवा ब्रह्म भनेको भगवान ब्रह्माको सत्यलोकलाई प्राप्त गर्दछ अथवा कैवल्य गतिलाई, भागवती गतिलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। नारदजीले अम्बरीश राजालाई सुनाउँदै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। वातरोग शताकर्णो नरकानि विन्द्यति यो जीवैद पटेनापि पथे श्रान्तम द्विजोत्तमम। ब्राह्मण आदिका लागि भनेर अथवा कोही पनि बाटामा हिँड्ने बटुवाका लागि भनेर कसैले छाया लगाइदिँदैन, छाया दिँदैन। अनि बालुवाले पोलिरहेको छ गर्मी महिनामा भने जुत्ता दिँदैन, चप्पल दिँदैन। त्यसै गरी पंखानका लागि, हम्किनका लागि पंखा, व्यजन भनेको पंखा दिँदैन, पिउनका लागि पानी दिँदैन भने त्यो व्यक्ति महापापी हुन्छ। र वात रोग शताकृण, वात रोग लिप्त भएको भएर अनि त्यो कहाँ जान्छ त भन्दाखेरि सिधै 80 पत्र नाम गरेको नरकमा गएर अथवा संकीर्ण नरकमा, धेरै प्रकृतिका नरक छन्, ती नरकमा गएर नरकको दुःखलाई भोग्दछ। तर यदि कोही व्यक्तिले एउटा घडामा द्विजोत्तमम भनेको उत्तम ब्राह्मणलाई बोलाएर जलदान गर्दछ भने वास्तवमा, अथवा काहीँ छाया बनाइदिन्छ, बरको वृक्ष, पिपलको वृक्ष छाया लगाइदिन्छ, देवालय बनाइदिन्छ भने वास्तवमा वैशाख महिनामा पिपलको वृक्षलाई रोप्दछ, बरको वृक्षलाई रोप्दछ र छाया लगाइदिन्छ भने त्यस्तो प्रकारको व्यक्ति त विष्णुर सायुज्यमाप्नुयात्, सिधै भगवान विष्णुको लोकलाई प्राप्त गर्दछ, भगवान विष्णुको सायुज्यलाई प्राप्त गर्दछ भनेर श्री नारदजी महाराजले यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। अक्षतत्रो नरो यस्तो वैशाखे माधव प्रिय छायाहीनो महाक्रूर पिशाचो भुवि जायते। वैशाख महिनामा सद्गृहस्थी भएर अनि केही धन सम्पत्ति पनि भएको भएर यदि वैशाख महिनामा भगवान श्री माधवको प्रिय वैशाख महिनामा छायाहीन, कसैलाई छाया दिँदैन, छाता ओढाइदिँदैन, अथवा बरको पिपलको वृक्ष रोप्दैन, अथवा ठुला बर पिपलका रुखका छायामा आएर फलैँचामा चौतारामा आएर हिँड्दै गरेका व्यक्तिलाई बस्नु भन्दैन, जल पानी पिउनका लागि दिँदैन, पंखा हम्किँदैन भने त्यस्तो महाक्रूर महापापी व्यक्ति जो के सद्गृहस्थी हुन्छ त्यो व्यक्ति, त्यो त पिशाचो भुवि जायते, पिशाच योनिमा चाहिँ जन्म लिन पुग्दछ र 100 वर्षसम्म महादुःखलाई भोग्दछ भनेर श्री नारदजी महाराजले श्री अम्बरीश नाम गरेका राजालाई चर्चा गर्दै हुनुहुन्छ। यदि कोही व्यक्तिले माधव मासमा
वैशाख महिनामा खुट्टामा कसैलाई पोल्यो भन्ने विचार गरेर पदत्राणम खुट्टाका लागि भनेर जुत्ताको दान गर्दछ, चप्पलको दान गर्दछ भने त्यो व्यक्तिले सबै प्रकारका क्लेशलाई त्याग गरेर भगवान नारायणको लोकलाई प्राप्त गर्दछ। पादुकाम याचमानाय यो दद्याद ब्राह्मणाय वै स भूपालो भवेद भूमौ कोटि जन्म स्वसंशय। कोही ब्राह्मणले मलाई पादुकाम याचमानाय भनेको खुट्टामा लाउने जुत्ता छैन, चप्पल छैन भनेर मागेको कोही व्यक्तिले सुन्यो र त्यो व्यक्तिले ब्राह्मणाय ददाति वै, ब्राह्मणलाई जुत्ता दियो, चप्पल दियो, छाता दियो भने त्यो व्यक्ति स भूपालो भनेको, भूपाल भनेको पृथ्वीको पति राजा भएर सबै प्रकारका पापलाई नाश गरेर 1 करोड वर्षसम्म पृथ्वीको राजा हुनेछ। हे अम्बरीश महाराज भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। मार्ग श्रान्ताय विप्राय प्रसयम प्रदातीय तस्य पुण्यफलम वक्तुम ब्राह्मणापि न शक्यते। बाटामा कोही हिँड्दै गरेको ब्राह्मणलाई देखेर त्यसलाई प्रश्रय भनेको छाता उडाइदिएर, जुत्ता दान दिएर, वस्त्र दान दिएर, जलको घडा दान दिएर गर्दछ व्यक्ति, अथवा कोही दुखी व्यक्तिहरू पनि कोही छ र त्यो दुखी व्यक्तिलाई पनि त्यस्तो प्रकारले, अनि भगवानको भक्त छ त्यो दुखी व्यक्ति, हुन चाहिँ ब्राह्मण होइन भने पनि त्यस्तो व्यक्तिलाई पनि यदि कसैले दान गर्दछ भने वास्तवमा त्यसको वर्णन गरेर ब्राह्मणापि न शक्यते। ब्रह्माजी महाराजले 4वटा टाउकाले वर्णन गर्दा पनि, सारा वेदको ज्ञानले वर्णन गर्दा पनि त्यसको फलको सम्बन्धमा, महत्ताको सम्बन्धमा, विशिष्टताको सम्बन्धमा ब्रह्माजीले पनि वर्णन गरेर सक्नुहुन्न। हे अम्बरीश महाराज, मध्याह्ने ब्राह्मणं प्राप्तम अतिथिं भोजयति यदि न तस्य फल विश्रान्ति ब्रह्मणापि निरूपितः। मध्याह्न समयमा ब्राह्मण आदिलाई बोलाएर अतिथिं भोजयदियपि, ती ब्राह्मणलाई मिठो खानेकुरा पकाएर भोजन गराइदिने, अनि भोजनका साथमा शीतल जल पान गर्न दिने हो भने, र एउटा बरको वृक्षको फेदमा, पिपलको वृक्षको फेदमा मन्द सुमन्द शीतल हावा बगिरहेको शीतल ठाउँमा ल्याएर ती ब्राह्मणलाई राख्ने हो भने वास्तवमा त्यसको फल के छ त भन्दा, त्यसको फल त ब्रह्माजी महाराजले पनि निरूपण गर्न सक्नु भएको छैन। के फल छ ब्रह्माजीलाई स्वयंलाई पनि थाहा छैन, न निरूपिता, ब्रह्माले निरूपण गर्नै पाउनु भएको छैन। त्यस्तो विशेष फल छ, सिधै भगवान नारायणको प्यारो बन्दछ अथवा भागवती गतिलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ श्री शास्त्रकारले चर्चा गर्दै हुनुहुन्छ। नारदजीले अम्बरीश राजालाई वर्णन गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। सद्यः स्वाप्यायनं नृणाम् अन्नदानं नराधिप तस्माद् अन्नेन सदृशं दानं लोकेषु विद्यते। हे अम्बरीश महाराज, 1 नम्बरको दान भनेको त जलदान हो, तर जलदान पछि दोस्रो नम्बरको दान भनेको चाहिँ अन्नदानम नराधिप। हे नराधिप भनेको, नर भनेको मनुष्यहरूका, अधिप भनेको अधीश्वर। हे राजा, हे अम्बरीश, सबै प्रकारका दानमा 1 नम्बरको, पहिलो नम्बरको दान भनेको त जलदान हो, तर दोस्रो नम्बरको दान भनेको अन्नम, अन्न सदृशम न दानम, अन्नको समान दोस्रो दान हुनै सक्दैन, छँदै छैन। न लोकेषु विद्यते, र अन्नदानको महिमाका सम्बन्धमा, अन्नदानको महत्ताका सम्बन्धमा पनि चर्चा गरेर साध्य छैन। हे अम्बरीश महाराज, दारापत्य गृहादिनी वासो अलङ्कार भूषणम असयम नास्न तपम सयम भुक्तवतो ध्रुवम। यदि ब्राह्मणलाई पनि, ब्राह्मणीलाई पनि बोलाएर वास अलङ्कार भूषणम भनेको कपडा आदिले युक्त गरेर, खुट्टामा जुत्ता चप्पल लगाइदिएर, अलङ्कार भनेको ब्राह्मणीलाई पनि अलङ्कारले भूषण गरेर श्रृङ्गारको सामान लगाइदिएर, अनि एउटा माटाको घडामा भरि शरबत पाएर ब्राह्मणलाई, अर्को माटाका घडामा भरि शरबत पाएर ब्राह्मणीलाई दान दिन्छ भने त्यो त सिधै के हुन्छ त भन्दा भगवानको भक्त हुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। र अन्नका जलका साथसाथमा यदि अन्नदान पनि गर्दछ भने त त्यसको त व्याख्या वर्णन गरेर साध्य नै छैन। तस्माद् अन्नदान समम दानम न भूतम न भविष्यति। तसर्थ हे अम्बरीश महाराज, अन्नदान समानको दान चाहिँ न भूतम, न पहिले कुनै थियो, न भविष्यति, न पछि कुनै हुनेछ। वैशाखे एननो दत्तम मार्गश्रान्ति च भूसुरे। वैशाख महिनामा बाटामा हिँड्दै गरेका भूसुर भनेको, भू भनेको पृथ्वी, सुर भनेको पृथ्वीका देवता ब्राह्मण आदिलाई, यदि मार्गमा हिँड्दै गरेका ब्राह्मणलाई कोही व्यक्तिले पानी, कस्तो भन्दाखेरि मिश्री मिलाएको, चिनी मिलाएको, कागती मिलाएको, शरबत बनाएको पानी घडामा राखेर र साथसाथमा अन्नदान गर्दछ भने त्यसमा पनि सबै अन्नहरूको श्रेष्ठ राजा अन्न भनेको के हो भने जौ हो। जौको दान गर्दछ अथवा जौको सातुको दान गर्दछ भने वास्तवमा त्यसका सबै जति पितृहरू हुनुहुन्छ ती पितृहरू कोही भूत हुनुभएको छ, कोही प्रेत हुनुभएको छ, कोही पिशाच हुनुभएको छ,
ती भूत प्रेत पिशाच भएका सबै प्रकारका प्रेतहरू पनि के गर्नुहुन्छ त भन्दाखेरि सद्गतिलाई, ऊर्ध्व गतिलाई, भागवती गतिलाई, अर्चिरादि गतिलाई प्राप्त गर्नुहुन्छ, भगवत गतिलाई प्राप्त गर्नुहुन्छ र सिधै कैवल्य पदलाई प्राप्त गर्नुहुन्छ भनेर नारदजी महाराजले यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ अम्बरीश राजालाई। अनि यहाँ वर्णन गर्नुहुन्छ मातरः पितरश्चापि केवलं जन्म हेतव अन्नदं पितरं लोके प्रभवन्ति मनीषिणः। यहाँ वर्णन गर्नुहुन्छ केवलं जन्म हेतव भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। माता पिता जो हुनुहुन्छ उहाँहरू केवल जन्मका कारण मात्रै हुनुहुन्छ। माता पिता जो हुनुहुन्छ श्रीमद् भगवत गीतामा पनि श्री भगवान जगदीश्वर भगवान श्री हरि द्वारिकानाथ भगवानले जब महाभारतको युद्धमा युधिष्ठिरलाई गीता सुनाउँदै हुनुहुन्छ त्यहाँ के भन्नुहुन्छ भने अहम च यस्य जगतो माता धाता पितामह। हुन त वास्तवमा संसारमा शरीरधारीको कारण भनेको, निमित्त कारण भनेको त्यसको बाबु नै हो, निमित्त कारण भनेकी त्यसकी आमा नै हो, उपादान कारण चाहिँ म हुँ। जसरी कुमालेले घडा बनाउन सक्दछ तर माटो बनाउन सक्दैन। माटो बनाउनेवाला चाहिँ म जगदीश्वर नारायण कृष्ण म नै हुँ। माटो बनाउन म मात्रै सक्दछु, माटो कुमारीले बनाउँदैन। माटो म बनाउँछु अनि कुमारीले घडा बनाउँछ, अनि त्यो घडा केही दिनसम्म पृथ्वीमा रहन्छ, घडा फोड्छ, फेरि माटोमा मिल्छ। माटो चाहिँ म बनाउन सक्छु। माटो बनाउनेवाला म चाहिँ उपादान कारण हुँ र जो घडा बनाउनेवाला कुमाले छ त्यो निमित्त कारण हो भनेर भगवानले भन्नुहुन्छ। त्यसै गरी गीतामा अर्जुनलाई त्यही कुरो भन्नुहुन्छ अहम च यस्य जगतो माता धाता पितामह। बाबु सत्य बोल्नेवाला, बाबु सत्यको सम्भाषण गर्नेवाला, बाबु धार्मिक कृत्यलाई गर्नेवाला, बाबु भगवानका भक्ति गर्नेवाला भयो भने त ठिक छ, ती बाबुलाई बाबु मान्नु, नभए ती बाबुलाई बाबु नमान्नु, बाबुलाई त्यागिदिनु। बाबुलाई त्याग्दा त महाअपराध लाग्छ, महापापी हुन्छ व्यक्ति, घोर पापी हुन्छ। बाबुलाई त्याग्न हुन्छ र पितालाई त्याग्न हुन्छ र आमालाई त्याग्न हुन्छ र भन्दाखेरि सबै प्रकारका माता पितालाई त्याग्न हुँदैन, एक प्रकारका माता पितालाई त्याग्न हुन्छ। को माता पिता त भन्दा भगवानको भक्ति नगर्ने, भगवानको भक्ति गर्नु हुँदैन, नगर भन्ने छोराछोरीलाई नगर नगर भनेर भगवानको भक्ति नसिकाउने, अनि भगवानको भक्ति गर्न नसिकाउने जो माता पिता हुनुहुन्छ र अनि छोराले आफै जानु भने त्यो छोराले भगवानको भक्ति गर्न थाल्यो भने भक्ति गरेको देखेर पनि नगर भन्ने बाबुआमा हुनुहुन्छ भने ती बाबुआमालाई त्यागिदिनु, त्यो छोरालाई पाप लाग्दैन भन्नुहुन्छ। अनि राम राम माता पितालाई त्यागेपछि बाबु चाहिँ खोइ त, आमा चाहिँ खोइ त भन्दा भगवान अर्जुनलाई भन्नुहुन्छ अहम च यस्य जगतो माता धाता पितामह। हे मूर्ख अर्जुन, यो संसारको माता भनेको प्रकृति पनि, यो संसारलाई जन्म दिने पनि, धाता भनेको त्यसको जनक पनि, बाबु पनि, र पितामह भनेको त्यो बाबुको बाबु पनि मै जगदीश्वर कृष्ण हुँ, मै नारायण हुँ भन्नुहुन्छ। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ अन्नद मातर पितरश्चापि केवलं जन्म हेतवः अन्नदं पितरं लोके प्रभवन्ति मनीषिणः। बाबु आमा पनि केवल को हुनुहुन्छ त भन्दाखेरि चाहिँ कारण मात्रै हुनुहुन्छ, निमित्त कारण हुनुहुन्छ। त्यसो भए सबैभन्दा ठुलो पिता चाहिँ को हो त भन्दा अन्नदम, अन्न दिनेवाला जो पिता छ। तसर्थ शास्त्रकारले, शास्त्रमा कृषकलाई धेरै मानिएको छ। अन्न दिनेवाला जो पिता हुनुहुन्छ, अन्न दिने पिता को हो त भन्दा कृषक हो, कृषि पेसा गर्नेवाला व्यक्ति हो। त्यो कृषि पेसा गर्नेवाला व्यक्तिलाई शास्त्रले धेरै मानेको छ। शास्त्रकार के भन्नुहुन्छ भने अन्न वै ब्रह्म भन्नुहुन्छ। अन्न नै ब्रह्मको स्वरूप हो, भगवान नै अन्नमा निवास गर्नुहुन्छ, अन्न नै भगवान हुनुहुन्छ भनेर वेदले भन्नुहुन्छ, उपनिषदले व्याख्या गर्नुहुन्छ। तसर्थ यहाँ चर्चा गर्दै हुनुहुन्छ के भन्नुहुन्छ त भन्दा अन्नदं पितरं लोके प्रभवन्ति मनीषिणः। अन्न दिनेवाला जो मनीषिणः भनेको विद्वान मनीषी ऋषिहरू चाहिँ के भन्नुहुन्छ त भन्दा अन्न दिनेवाला जो पिता छ त्यो पिता त बाबु आमा भन्दा पनि श्रेष्ठ छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अन्नदे सर्वतीर्थानि अन्नदे सर्वदेवता अन्यदे सर्वधर्माश्च तिष्ठन्त्य अपराजयः। अन्नदान गर्नेवाला, अन्न दिनेवाला नै सबै प्रकारको तीर्थ हो व्यक्ति भनेको कृषि पेसा गर्ने व्यक्तिलाई, अन्न उब्जाउने व्यक्तिलाई त्यसरी मान्नुहुन्छ शास्त्रले। अन्नदः सर्वदेवतः, अन्न दिनेवाला नै जो व्यक्ति छ त्यो नै सबै प्रकारको देवता हो। अन्नद सर्वधर्माश्च, अन्न दिनेवाला नै सबै प्रकारको धर्म हो। तसर्थ अन्नदातालाई मान्नु पर्दछ भनेको अन्नदाता भनेको एक प्रकारले कृषक पनि हो र अन्न भनेको के गर्छ त अन्नले भन्दा हामीलाई पाल्दछ, पोषण गर्दछ। र अन्नदाता, अन्न दिएर पाल्नेवाला भनेको संसारको रक्षा गर्नेवाला, अन्न दिनेवाला, जीवन दिनेवाला, प्राण दिनेवाला भनेको को हो त भन्दा जगदीश्वर भगवान नारायण हुनुहुन्छ।
ती भगवान नारायणलाई हामीले अरू कसैलाई बिर्सिए पनि, बाबुलाई बिर्सिए पनि, आमालाई बिर्सिए पनि, पत्नीलाई बिर्सिए पनि, पतिलाई बिर्सिए पनि, छोरालाई बिर्सिए पनि, छोरीलाई बिर्सिए पनि, संसारलाई बिर्सिए पनि, समाजलाई बिर्सिए पनि, घरलाई बिर्सिए पनि, गृहस्थीलाई बिर्सिए पनि, धन्दा व्यापार व्यवसाय सबै कुरालाई बिर्सिए पनि हामीले संस्मरण गर्न बिर्सन चाहिँ एउटालाई बिर्सिनु हुँदैन, एउटा व्यक्तिलाई बिर्सन हुँदैन। त्यो को व्यक्ति हो त भन्दाखेरि जगदीश्वर भगवान श्रीमन नारायणलाई सधैँ सम्झिरहनुपर्छ, सधैँ संस्मरण गर्नुपर्छ भनेर यसरी यहाँ श्री स्कन्द पुराणको यो महात्म्यमा, यो महिमामा नारदजी महाराजले अम्बरीशलाई जो सुनाउनु भएको चर्चा थियो, जो चिन्तन थियो, त्यो मैले यथाधीतम यथामति आफ्नो बुद्धिले भ्याएसम्म हजुरहरूलाई श्रवण गराएँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।